भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय श्रद्धालु भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर डारा केटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ कि सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो, के गर्न सक्दछ? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र नभई तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्छन्। यदि भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद
खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बहाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी। चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिसै साले नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो होरी आयो र चन्द्रावती साले नदीमा डोलीबाट लडिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षीरूप भई कैलाशमा गएर आनन्दले रहे हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साले नदीमा खसिथिन् त्यसै दिनदेखि साले नदी बगिनन् स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो, यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराजा साले नदी बगिनन् स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका थिएनौँ, तर आज प्रत्यक्ष देखियो। आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत साले नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढ जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिनासाथ साले नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहेछन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साले नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका 2 भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणमा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हो, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणमा जान लागेका। चन्द्रावतीले भनिन् हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भई मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने, अतः त आशा गरेर नबसेस्। यति भनेर ती 2 भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबै राजालाई आशीर्वाद दिए प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको गति गुमा राजमाताले देखेर भण्डारीलाई भनिन् हे भण्डारी हो, ती 2 ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीले तिनको नगिस गएर सोधे हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भई फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन् हे भण्डारी, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साले नदीका तटमा कुष्ठ रोग भई हात पाउ खसेकी कोही स्त्रीले देखि कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा
तिमीहरू भोजनमा जाने भई मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरेर बसेकी होली। केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे। राखेको स्थानमा कुनै वस्तु पनि छैन के दिने। त्यति सुनि गुमा आफै गएर भण्डारमा हेरिरहन् र दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइराखेको भात यही देऊ भने भण्डारी त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भने कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। ओम यस प्रकार श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम 27। भक्तजन आउनुहोस्, अब आजको सत्रलाई हामी यही नै बिट मार्छौं। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौं। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फूलपाती लिनुहोला। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन्नलिन दलने भीक्षण कृष्ण काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पयामि।
नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को जय। श्री स्वस्थानी परमेश्वरी माता को जय। श्री सांब सदा शिव भगवान को जय।